जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय वन्दनीय सम्पूर्ण दर्शक श्रोता एवं भक्तवृन्द, सधैँको दिन झैं आज पनि श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा यसपालि पनि विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा आजको नयाँ अध्याय 19 भित्रका दिव्य पावन कथा प्रसंग लिएर म टीका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरूले श्रद्धापूर्वक श्री स्वस्थानी व्रतकथा पूरा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले सुन्दै 19 अध्यायसम्म आइसक्नु भएको छ। अगाडिबाट फेरि एक अध्यायबाट श्रवण गर्न मन छ, तर के गर्ने भनेर बारम्बार हजुरहरूले सोधिराख्नु भएको छ। हजुरहरूले कुनै चिन्ता लिन पर्दैन। अगाडि चाहिँ नजानु, तर पछाडि एक अध्यायदेखि फेरि श्रवण गर्दै चाहिँ आउन सक्नुहुन्छ। जस्तै अब आज 19 अध्याय, अब भोलि म 20 अध्यायको पनि आजै सुनिहाल्छु चाहिँ भरसक नभन्नु। अगाडिदेखि बरु अझै सुन्न मन लागे एक अध्यायबाट बरु दोहोऱ्याउने प्रयास गर्नु। यसो भयो भने धेरै राम्रो हुन्छ। जतिले श्रद्धापूर्वक हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा राम्रो होस्, सबैलाई मङ्गल होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। ओम यं ब्रह्म वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाऊ। हजुरहरूले हामीले भने पनि नभने पनि पक्कै पनि जयकारा पक्कै पनि लगाइराख्नु भएको छ। आउनुहोस् जयकारा लगाऊ। हजुरहरूले कमेन्ट बक्समा पनि जयकारा लगाउन सक्नुहुन्छ। श्री स्वस्थानी माताको जय। अथ 19विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्य मण्डलको कुरा भन्दछु। पूर्व कालमा मर्त्य मण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिव भट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरीब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्।
ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिव भट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौं। निरन्तर हामीलाई कष्ट भइरहेको छ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि श्री गणेशको सेवा गरौं भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर भन्नुहुन्छ, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अत्यन्त प्रसन्न भए। जे इच्छा छ सो वरदान माग भने। र शिव भट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोरेर भन्न लागे, हे गणनाथ, अरु के वर मागौं प्रभु। पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौं। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौं। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिव भट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन पछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई खुसी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति श्री गणेशजीको वचन सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायकले अन्तर्धान यानी कि विनायक अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे र त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन पछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे, यानी कि त्यो लड्डुलाई सुरक्षित गरेर राखे। उसै दिनदेखि शिव भट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाए सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउने छौं। अतः दान धर्म गरौं भनी दुवै पति पत्नी नित्य नारायणी गंगा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनवाए। भगवान श्री शिवजीको मन्दिर तयार गराए। सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए। धेरै नै बडा बडा पोखरी खनवाए। वापीहरू र इनारहरू खनाए। बरका, पिपलका, पाकडका, समीका, आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। यस्तै प्रकारले निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगवाए। ठाउँ ठाउँमा नाना भाँतीका फूलका फुलबारी सजवाए। गरीब गुरुवाहरूलाई दान दिन भरी भरी धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा, सत्तल, चौतरा,
बनवाए। बाटा बाटामा अनेक ठाउँ पौशालाहरू रखवाए। ती पौशालाका नगी चाहिँ छायादार पाकडका चाँपका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनवाए। देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनवाइदिए। अनेक कुटीहरू बनवाए। तीर्थयात्रीहरूका लागि सदावर्त खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु तथा बस्नका लागि छात्रवास अनि खानका लागि भोजनालयको व्यवस्था गरे। र त्यस्तै प्रकारले अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध पनि भयौं, हाम्रा सन्तान पनि छैनन्। पछि यो सम्पत्तिको रक्षा को गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धि विनायकको सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मंगलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नु पर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियम पूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य रातादेखि उन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरु प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैं मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान, माघ दान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष वाणले एकदम विद्ध भएका छैनन्, अर्थात जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई, भूमि, सुन, माणिक्य आदि दान
नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन् तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्छ। 21 दिने व्रत कृष्ण व्रत र पराग व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो जन स्वर्ग जान चाहन्छन्, जो स्वर्ग जान इच्छा गर्दछन् तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानी ठूला पोखरीहरूमा नुहाउन्। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या, होम, दान तीनवटै गरिन्छ। बराबर अर्थात हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन पाउँछ अथवा राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात मुक्ति हुने बुद्धि सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लिने हुँदैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिव भट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप, दान, स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामना यानी चाहनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात सौभाग्यवती अनि अरुन्धती, दानशिला तथा सची साततले महलमा रूप राशिले झकिझकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू, आँगनमा नाचिएको दियाका तातीले झलझलाकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत वाजाका स्वर ध्वनि भइरहेको, मंगल कार्यहरूको विधि विधानले शोभिएको, वेदका ध्वनिले पवित्र पारिएको, विद्वान ब्राह्मणहरू विराजिएको, देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिने खालको रहेको छ र माघ महिनाले यानी कि माघ महिनामा गरेको कर्मले उसको पाप पखाल्दछ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल दिने माघ महिना रहेको छ। त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक भगवान श्री हरि विष्णुका भक्तहरूलाई मिल्छ ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्छन्। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक वेद पढेको ब्राह्मणलाई दान दिन्छ त्यस गाईका सर्वाङ्गमा जति रहन्छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड सक्खर मुछेका तिल दान गर्छ त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्न पूर्वक सकेसम्म तिल दान गर्नुपर्छ।
नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन भगवान श्री हरि विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाकन दानले बिताउनुपर्छ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार भए पनि विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्छ। जो जनले माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरो छ कि महापातक पाप पनि माघमा गरेका दानले नै नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल अनि आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दान भन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञ भन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिने वाला छ। माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन्। र माघमा गरेका स्नानका पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्म ज्ञानीले पाउने पदलाई पाउँछन्। यस बारेमा विचार्नु पर्ने कुनै काम छैन। हे शिव भट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानी सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्छ। माघमा जो अन्नदान गर्छ, जसले अन्नदान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्छ। जसले सुन दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। जसले दियो अग्नि अर्थात् सल्काएको मक्कल सुन्दर वस्त्र दान गर्दछ, यस्ता दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्य लोकमा बस्न पाउँछन्। यज्ञहरूले उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्यले माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन्, तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्न जानु पर्दैन। जो जन माघ महिनामा नुहाएर भगवान श्री हरि विष्णुको पूजा गर्दछन्, ती जनले स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन्छन्।
दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले शरीरले, बाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ, त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैं सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्यले आफूले गरेका पाप समूहको भोग भोगी रहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नलेऊ हे शिव भट्ट। विशेष गरेर यो कर्म भूमि भारतवर्षको पुण्य भूमि आर्यावर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिव भट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरु व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरु कुनै तेज छैन, त्यस्तै माघ स्नान बराबरको अरु कुनै यज्ञ यागादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिसले माघ स्नान गर्ने गरोस्। खूब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धीले भरिएको, दिशा पिसाबको पात्र, बुढियाई शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर रगत बग्ने, क्षणभङ्गुर, सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो, लोभी, चुगुलखोर, क्रूर, कृतज्ञ, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिल्यै तृष्णा पूरा नहुने, उद्धत, दुष्ट, तिनै दोष, कफ, वात, पित्त भरिएको, अपवित्र वस्तु निकाल्ने, पालयुक्त, तिनै ताप, दैविक, दैहिक, भौतिकले मोहित, स्वभावैले अधर्ममा रत, 100 करोडौं तृष्णाले आकुल, काम, क्रोध, लोभ यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लासी शरीर यदि माघ स्नान गरिएको छैन भने यो शरीर पाउनु व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मणहरू धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, जहाँ जुन ठाउँमा ब्राह्मणहरू छैनन् त्यो स्थान पनि धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, जसको कुलमा आचार विचारको ध्यान छैन त्यो कुल धिक्कार छ। घमण्डले युक्त धर्म धिक्कार हो, मैले यति धर्म गरेँ, मैले उति धर्म गरेँ भनेर घमण्ड मात्र गर्दछ भने त्यो धर्म गर्नेको कुनै अर्थ छैन। क्रोधले युक्त तपस्या धिक्कार हो, तपस्या गरेको छ तर जतिखेर रिसाइरहन्छ, क्रोधित भइरहन्छ भने त्यो पनि धिक्कार हो। बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी पुरुष धिक्कार हो, दन्केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, भोजन पकाएपछि अरूका लागि पनि होस् यस्तो भावले पकाउनु पर्दछ, आफै खाऊ आफै लगाऊ मात्र यो सोच्नु हुँदैन।
यदि आफ्ना लागि मात्रै पकाइएको छ भने त्यो भोजन के हो? धिक्कार हो। क्षुद्रका घरको भिक्षा यानी चन्दाले गरिएको यज्ञ धिक्कार हो। कृपणको धन धिक्कार हो। अभ्यास नगरिएको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो। झुटो अनि चुगुलखोरी बाणी धिक्कार हो। सन्देहास्पद मन्त्र जप धिक्कार हो। चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो। अवैदिकलाई दिएको धन दान धिक्कार हो। त्यसैले हामीले दान दिँदा वेद पढ्न जान्ने व्यक्तिलाई दान दिनुपर्दछ। अवैदिकलाई वेद पढ्न नजान्ने त्यस्ता व्यक्तिहरूलाई संकल्प गरेर पानी समातेर अथवा कुनै पनि व्रत कथा श्रवण गरेको फल प्राप्ति होस् भनेर गरेको दान त्यो धिक्कार हुन्छ। त्यसैले वैदिकलाई वेद पढ्न जानेका ब्राह्मणहरूलाई धन दान दियो भने व्रत कथा श्रवण गरेको पुण्य फल प्राप्त हुन्छ भनेर यसरी भनिएको छ। यो राम्रो कुरा यहाँ बताइयो। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात परलोक सम्बन्धी काजक्रिया छ त्यो सब धिक्कार छ। हे शिव भट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र? कसरी उसलाई स्वर्ग प्राप्ति होला अथवा कसरी त्यो स्वर्ग जाला? बाहुन मारा, सुन चोरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा अनि पाँचौं त्यस्ताको संगत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्नाले ऊ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जनले पानीमा डुबुल्की मार्दछन् ती चाहे ब्रह्म हत्यारा हुन्, चाहे रक्सी घुड्किया हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नानले पवित्र पार्छ। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातक अर्थात ब्रह्म हत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थर थर काँप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौं भनेर पापहरू डराउँछन् अरे, अनि हामीहरू कहाँ बस्ने भन्दै पापहरूले भन्दछन् अरे। यो माघ महिना त हाम्रो नाश काल हो भन्ने ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर पाप दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैं चहकिन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैं चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाँडी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झैं डढाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ र जो पाप जानेर वा नजानिकन गरेको छ ती सब पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्। पापीहरू पाप खारिएर पाप रहित भएका पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। जो कोहीलाई माघ स्नान गर्न श्री स्वस्थानी व्रत कथा सुन्न कहाँ मन लाग्छ र? जन्म जन्मान्तरको अभ्यास छ भने उनीहरूलाई यस्तो मन आउँछ। हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिव भट्ट ब्राह्मण,
हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछ। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयंकर पाप कन पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मान सरोवरमा माघ भरि बसी त्रिकाल स्नान गर्दछन्, त्यो जन त मुक्त नै हुन्छ। अक्षोदमा माघ भरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघ भरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघ भरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघ भरि स्नान गर्नाले सारा पाप नाशी सूर्यलोक प्राप्त गर्दछन् व्यक्तिहरूले। अनि सरस्वतीमा माघ भरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँछन्। विशालामा माघ भरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गंगाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनिएको छ। सरयू, कोशी, वाग्मती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी अनि कृष्ण बेडिका, कावेरी अनि तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघ भरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाइन्छ अथवा त्यहाँ स्नान गर्नेले इन्द्रको लोकमा बास पाउँछन्। र देवदाहमा माघ स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रवास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। अनि देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघ भरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा, महाकालमा, ओंकारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघ भरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि 3 नदीहरूको संगममा माघ भरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख आइ पर्दैनन्। तर हे शिव भट्ट, गण्डकी, देवकी, त्रिशुलीको संगम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र गंगा, यमुना, सरस्वती मिलेको संगम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघ भरि मकर स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानी रहन्छन्, जहाँ मकर भरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघ भरि नै संगम स्नान गर्दछन् भने ती जन धेरै पापी भए पनि तिनले नरक देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्, किनकि हे शिव भट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौले।
यसरी तौलिँदाखेरि माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलँदा पनि देवघाटकै माघ स्नानको पुण्यफल केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे संक्रान्तिको अघिल्लै दिन उहाँ पुगेर उहाँ महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्छन् भने तिनले सधैँको लागि कैलाशको बास पाउँछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यही रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्तै 60 वर्षसम्म लगालग जो जनले स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो, अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्त कहिने 24,000 कोषको गोलाई भएको धकधकाउँदो रापिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइ राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झै यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्री कृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारी दिए झै आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिले काहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याइ राख्ने ध्यान नै योग हो। यी सबै सत प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियम पूर्वकको मकर स्नान नै हो। अर्थात ज्ञान रूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुड्किलो नै मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्ति पूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले 5 वटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू श्रापबाट आश्चर्यसित छुटे र अनि उसै बटुका प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियम पूर्वक मकर स्नान गराए। त यसरी मकर स्नान गराएपछि तब तिनीहरूले 3 वर्ष बिराएर घ्यालघ्याल्ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि
सन्तान चाहने तिमीलाई अर्को मंगलबार म सुनाइदिनेछु। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां माघ मास महिमा वर्णनम नाम 19विंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुंदेन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाया पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।